घर बेटी बा अगाडि आइ सक्नु भएको छ अब एकैछिनमा हामीले आशीष प्रदान गर्ने छौ हामीले संयुक्त देउसी भनेका छौ त्यसैले घर बेटी बाका पूर्व तर्फका सदियार लाई पनि सिधा सहित दक्षिणा सहित आशीष ग्रहणका लागि यही स्थानमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु अब गतिलोकको गतिलोकको छैन भन्ने कुरो दुनियाँले बुझेरै भने अहिलेको अवस्थामा हामी आएका छौँ यो राजनीतिमा अविश्वास कतिसम्म हुँदो रहेछ भने भित्र दुवैजनाले सल्लाह गरेरै मैले यो गीत बजाउने भने हाम्रो एउटा निर्णय भयो अब बाहिर आएर मलाई मात्रै बलिको बोको किन बनाइयो हामी अचम्मित भएका छौँ यो अचम्म हुने कुरो कहाँबाट आयो यसमा षड्यन्त्र छ भन्ने हाम्रो ठम्म्याइ छ ठम्म्याइ त तिन महिना बितिसक्दै देखिसकिहाल्नु कति ठम्म्याइ छ के छ भन्ने कुरो त भित्रभित्रै हामीले पनि बुझिसकेका छौँ धेरै यस्तो यस्तो नगर्नु छुटेर अगाडि नै पुगिएला मुख पनि मैले चुच्चो नपार्नु बिरामी होइला यता आऊ न सानो टाढो बालपनबाट हिँड्ने बेलामै वर्तमानको भन्दा पूर्वको इज्जत ठुलो हुनुपर्छ भनेर सम्झाएर लिएर आएको साथी उतैतिर लाग्यो कि क्या फेरि हाँडो न मुनि हामी त श्रमजीवीको पक्षधर हुन् तल्लो लेभलको सिपाही हाम्रै पार्टीमा हुन्छन् अघिदेखि किन दक्षिण दक्षिणतिरको बास्ना आयो भने त उभिन पनि दक्षिण दिशामै पो उभिएको रहेछु त यो दक्षिण दिशा त मेरो उभिने दिशा होइन हेलो आउनुहोस् तपाईँको दिशामा उभिनुहोस् मुनि एउटा देशको सम्मानित पदको मान्छेले बोलाउने आलो भनेर बोलाउनुहुन्छ वास्तवमा मान नेपाली जनताले बुझेको स्थिति के हो भने अब त्यो दक्षिण दिशामा कहिले को बस्छ कहिले को बस्छ पहिला तपाईँ पनि मैले निकै लामो समय बस्नुभएको जनताले थाहै छ दुई चारजनाले बुझेछ नि ताली पड्काउँदैछ ठिकै छ म एक दुई दिन बसौँला मलाई कुनै आपत्ति छैन उभिन सकुन्जेल मैले उभिउँला नसकेका दिन मैले बालै फरार धन्यवाद अगाडि बढाउ न अलि इज्जत कडा हुनुपर्छ मुनि हिँडाइ पनि कस्तो बिस्तारै बिस्तारै रेल ल्याउने मान्छेको हिँडाइ अब तपाईँ 52 सालदेखि हिँडेको हिँडै हुनुहुन्छ नाग्लाभरि रोटी लिएर आयो होला नि भने त नाग्लाभरि त्रुटि नै त्रुटि पो लिएर आएको रहेछ तपाईँ पनि विश्वास नगर्नु होला यो नाङ्लामा चाहिँ रोटी छ भनेर यहाँ पनि खालि सपनाका पोका मात्रै ल्याइहाल्छ सपनाका पोका छन् कि के छन् भन्ने कुरा त विपन्नमा देखिसकेका छु नेपाली जनताले विपन्नमा देखिसकेका छु 12 वर्ष मार्क्सवाद पढायो लेनिनको पार घर कहाँ हो भनेर सोध्छ रे एउटा उहाँको अभिव्यक्ति पनि ठ्याक्कै त्यस्तै छ अब मुनि पाहाड घर कसको कहाँ ससुराली कहाँ माइती कहाँ गर्लफ्रेन्डको घर कहाँ
यतातिर नजाउँ, हामी मने नयाँ नेपाल बनाउने एउटा जुन मान अभियानमा छौँ त्यतातिर जाउँ, किनभने एउटा मने धुर्मुसे भन्नेले मने यत्रो ठुलो बस्ती बसाएर हामीलाई लाजै मर्नु बनाइसकेका छ। त्यसले गर्दा हामीले मने हाम्रो इज्जत बचाउन पनि यो देश विकासको आइडिया खोज्ने बेला भएको छ, त्यतातिर जाउँ भन्ने मेरो ठाउँ यही छ। आइडिया खोज्ने बेला होइन, इन्डिया खोज्ने बेला भएको छ भन्नु न। सारा नेपाली जनताले बुझिसकेका छ, बुझी बुझी बुझ पताउनु राम्रो होइन। मुनि सलुट हानु न, यता पो हान्थ्यो के अरे झुकिन्छु दर हानु। नेपाली जनताले बुझिसकेका छन्, म पदमा भर मात्रै कम बोले हुँ, बोल्न त म तपाईँलाई पनि लडाउन सक्छु। मान्छे त लडाइयो भने बोली किन नलडाउनु? तपाईँले मलाई इन्डियाको जुन आरोप लाउनु भयो, तपाईँ ढुक्क हुनुहोस्, नेपाली जनताले बुझ्या छ मेड इन चाइना आज छ भोलि छैन। गतिलो डाइलग होइन यो ताली पड्काउनलाई, राम्रा डाइलगमा मात्रै ताली पड्काउनु पर्छ। 1227 कुरा नगर्नुहोस्, हामी आज देउसी खेल्न आएका हौँ, तपाईँ र हामी मिलेर देउसी खेल्यौँ भने देशको भलाइ नै त्यसैमा छ। हाम्रा तनुका सद्यार साथी पनि अगाडि बसेर बुसु बुसु हाँसिरहनु भएको छ। मैले हामीले बोलाउनु त सुदूरपश्चिमका घरवालालाई पनि बोलाएको थियो, उहाँ किन आउनु भएन? हाम्रो पार्टीले खोजबिन गर्छ। अब भटाभट देउसीतिरै प्रवेश गरौँ। हुन्छ, सबभन्दा पहिले त नेपालीमा एउटा उखानै छ, लेडिज फर्स्ट। तिमीलाई त नराम्रोसँग लेडिज भन्नुभयो नि त, जुगा पाल्या छ लेडिज भन्नुहुन्छ। ठिकै छ, मैबाट सुरु गर्छु। हे खत्रै आयो कि क्या हो, मुखर्जी आउलान आगन खोला नाला मागन, हे मुखर्जी आउलान आगन खोला नाला मागन, हे भैँसी बिहारो गाई थारो राम्ररी बाँध्नु थैलो। मैले यस्तो गाना त हाम्रोतिर भैँसीले पनि गाउँथ्यो। मैले उत्तरतिर फर्केर दक्षिणतिर झर्केर दुःख पाइस मङ्गले, मैले निश्चित रूपमा आफ्नै ढङ्गले। बिचरा सोखीय सचिवले नराम्रोसँग गाली खायो। हे नारायण गोपालकै लेभलको आँख्या हो, छाना बाथी घिरौला कति टिक्छौ हेरौला, हे दया देवाजीको दया भया नत्र काशी गया। मैले हामीले त्यसै विरोध व्यङ्ग्य गरेको होइन, खालि काशी दिल्लीको मात्रै दिमाग बोकेर बसेपछि मुलुक कहिले प्रगति हुन्छ? वास्तवमा जसले दिन्छ पाथी तिनै मेरा साथी, जसले दिन्छ मने पाथी तिनै मेरा साथी, मने कुकुर भुकी रहन्छ लम्की रहन्छ मने निश्चित रूपमा हात्ती। हे एउटाले अर्कालाई बोक्यो कुर्सीको मिति तोक्यो, कुरो बुझिन मैले चुनाव गर्छौ कहिले। मुनि Mm-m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 m-
खाउ खाउ र लाउ लाउ भन्ने मुनि, तँ त म नेपाली जनताले बुझिहाल्छ।